अनि जान्थ्यो अनि कहाँ जान्छस् त यसरी दिनदिनै कसरी हिँड्छस् भेनाले त्यस्तो राम्रो गरिराख्नु भएको छ पैसा महिनै पछि 40-50 हजार पठाइदिनुहुन्छ त किन यसरी हिँड्छस् किन बिग्रे कि भनेर मैले भन्दाखेरि महिनामा चाहिँ 40-50 हजार चाहिँ दैनिक पठाउनुहुन्छ कसको नाममा पठाउनुहुन्थ्यो यहाँ उसको नाममा मेरो बुढाको नाममा पठाउनुहुन्थ्यो ए उहाँको नाममा चाहिँ पठाउनुहुन्थ्यो भनेको तपाईँको दिदीको नाममा चाहिँ पठाउनु हुन्थ्यो दिदीको नाममा अथवा चाहिँ मादक पदार्थ खाएर आएर जगर्नुहुन्थ्यो है त्यो सानो मान्छेलाई भालुनी भन्दै भन्ने राति मातेर आउने जस्तो कुन नैतिकताले दिन्छ कि यस्तो आफ्नो छोरी है भर्खर 14 वर्ष किशोरी यस्तो बच्चालाई आफ्नै आमाले भालुनी भन्ने शब्द के हो यो क्या यस्तो पनि आमा हुन्छ कमेन्ट गर्नु होला यो कमेन्टमा चाहिँ हेर्नुहोस् त्यस्तो सानो बच्चा यति धेरै रोइरहेछ अघिदेखि रोइरहेछ योभन्दा अगाडिको भिडियोमा यति धेरै रोयो अहिले मम्मीको नाम लिने बित्तिकै रोइरहेछ यति धेरै प्रेम गर्छ माया गर्छ आमा भनेको जिउँदो भगवान् हो तर आज एउटा आमाले गर्नुपर्ने कर्तव्य यही हो यो कुनै शब्दै छैन क्या यस्तो बच्चा हेर्नुहोस् त कस्तो रोइरहेछ मम्मी खोजिरहेछ आज 6 दिन भयो हराएको फरार भएको भनौँ न हराएको भन्दा पनि फरार भएको तपाईँ माया लाग्दैन अलिकति छोराछोरीको जस्तो भन्दाखेरि पनि हुन्छ उसले सबै भन्छ अनि अनि मैले पैसा भनेको महिनामा पैसा भनेको नपठाउँदाखेरि पनि अहिले जस्तो नि अलिकति ठिक छ मैले तपाईँको त्यो कुरा बुझेँ कि तपाईँको श्रीमतीको नागरिकता रहेन रहेछ नागरिकता किन बनिएन सर नागरिकता रहेन रहेछ तपाईँको श्रीमतीको नागरिकता किन बनिएन तपाईँ 9 वर्षदेखि नेपाल किन आउनु भएन तपाईँ आज विदेशदेखि यहाँ नेपाल आउँदै जाँदै गरे भए त यो समस्या हुँदैन थियो होला तपाईँलाई विभिन्न कारणले तपाईँ आउन नपाउनु भयो होला तर तपाईँले प्रोसेस मिलाएर आए भए त हुन्थ्यो नि हजुर होइन अब यस्तो हो क्या सर सबै कुरा पैसा मात्रै ठुलो कुरा होइन क्या यहाँ सुन्नु न सर सबै कुरा पैसा मात्रै ठुलो कुरो होइन तपाईँ 9 वर्षदेखि बाहिर बस्नु भनेको तपाईँले 5 वर्षको छोरी छोडेको आज 14 वर्ष पुग्यो हो कम्तीमा तपाईँ पनि आउँदै जाँदै गर्नुपर्छ नि त हो कि होइन भन्नु त श्रीमती त पैसाले मात्रै सबै कुरा पूर्ति हुँदैन नि त सर आज हेर्नु त तपाईँको नि सानातिनो गल्तीले गर्दाखेरि आज तपाईँको श्रीमती परपुरुषसँग फरार हुनु पऱ्यो जानु पऱ्यो बच्चा छोडेर होइन कारण त तपाईँ पनि हो नि घरि अब हुन त बाध्यता हो नेपालीको वैदेशिक रोजगारमा नभइकन होइन आफ्नो जीविका आर्जन गर्न सकिँदैन नेपालको अवस्था यस्तो छ तर कम्तीमा 9 वर्षभित्रमा तपाईँले आउँदै जाँदै गरायो भए चाहिँ केही न केही त्यस्तो हुन्नथ्यो कि भन्ने हाम्रो पनि भनाइ हो दर्शकबिन नमस्कार पूर्वेली अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट दर्शकबिन यति बेला म झापाको शिवसतासी नगरपालिका वडा नम्बर 11 आइपुगेको छु र जुन कुरा हामीले उठाइरहेको विषय थियो श्रीमान विदेशमा हुँदाहुँदै श्रीमती यता नगद रु 5 लाख सहित यति सानो बच्चा छोडेर यति बेला फरार भएको भनेर खबर आएको छ र बाँकी कुरा के हो भन्ने कुराकानी जो फरार श्रीमती छिन् उहाँको बहिनी हुनुहुन्छ यहाँ र यहाँ छोरी हुनुहुन्छ लगभग छोरीको त कुरा आइसकेको छ र हामी सानिमासँग कुराकानी गर्छौँ अबको क्रममा नमस्कार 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 हजुरको नाम मेरो नाम अमृता परियार हो अमृता परियार हजुर है तपाईँको दिदी मेरो दिदी हो कति भयो हिँड्नु भएको त्यसरी आज 6-7 दिन जस्तो भयो होला 7 दिन जस्तो छ अनि यहाँनिर आउँथ्यो त्यहाँदेखि मैले हिजो अस्ति पनि सम्झाएको थिएँ आउँदाखेरि मैले 1-2 टाइम पनि हानेको थिएँ राम्ररी सम्झाएँ मैले उसलाई लागेन मेरो भेनाको पैसा यति यति भएको छ त्यो पैसा सबै तैँले क्लियर गर भन्दाखेरि तेरो दिदीले कति खाएको छ म सबै म्यानेज गर्छु भन्दै भन उसले मलाई तपाईँको दिदीले होइन त्यो केटाले त्यो केटाले यहाँनिर घरमै आएर कुट्न खोज्थ्यो हामीले जस्तो दिदी जुन केटासँग फरार भयो है त्यो केटा चाहिँ यहाँ आइरहने यहाँ आएको थियो कहाँको हो उसको घर कहाँ हो यहीँ पर माथि नजिकै हो ए जस्तो यहाँ आइसकेपछि तपाईँले हिर्काउनु भयो उसलाई हिर्का जहिले जहिले आउँथ्यो अनि के र के भन्ने घरि तेरो बुढालाई मारिदिन्छु भन्थ्यो घरि भित्ती केटा लाएर भन्थ्यो जहिले तपाईँको श्रीमानलाई तपाईँले सपोर्ट गर्यो भनेर तँलाई टर्चर दियो भने तेरो बुढालाई म यसो गर्छु भित्ती केटा लाउँछु भन्थ्यो अनि नानीहरूलाई पनि एकैचोटि बिहान हतार हतार उयो खाना सब्जीहरू गरिदिएर जान्थेँ
अनि एकैचोटि राति 10-11 बजी रातिमा मातेर खुट्टा टेक्नै सक्थिनँ आउलिनु भन्थे। यस्तो सानो सानो बच्चा छ है घरमा। बहिनी कतिमा पढ्नुहुन्छ तपाईँ? 8मा है। के नाम हो तपाईँको? अरुणा ठटाल। अरुणा है, कति वर्ष पुग्नु भयो अहिले? 14। अर्को भाइ कति वर्ष? 12। ए, एकजना 14 वर्षको छोरी र 12 वर्षको छोरा छोडेर मातेर घरमा आउने बेलुका जहिले है दैनिक भयो? दैनिक आउँथे। दैनिक यसो गर्नुहुन्थ्यो नानी? दुवैजना मातेर आउँथ्यो कि? ए, दुईजना यहीँ आउने? घर चाहिँ यही हो? उसले यहीँनिर ल्याइ पुर्याइदिन्थ्यो अनि ऊ जान्थ्यो अनि हामीहरूले केही कुराहरू गर्यो भने म तिमीहरूलाई भित्ती केटा लाएर मार्छु भन्थ्यो खालि। त्यस्तै त्यस्तै शब्दहरू गर्थ्यो। अनि मैले के गरेको छ र मेरो बुढाले केही गरेको छैन, तपाईँ नै गल्ती हुन्छ, तपाईँ नै गल्ती गर्नुहुन्छ र तपाईँ नै यहाँ आएर ठुल्ठुलो कुरा गर्नुहुन्छ भन्दाखेरि तेरो बुढालाई चाहिँ म जे पनि गर्छु तेरो बुढालाई म घाँटी न्याकेर मार्छु भन्थ्यो। त्यसरी धम्काउँथ्यो? धम्काउँथ्यो। के नाम अरे त्यो मान्छेको? डम्बर के पो? डम्बर बहादुर तुम्बा। यहाँ सधैँ आउँदैन थियो अनि दिदी जब बोल्न थालेपछि आइरहेको अनि राति लिएर जान्थ्यो अनि सिक्किमे के केहरू खुवाएर ल्याउँथ्यो राति हुन्थ्यो। सिक्किमे भनेको के हो त्यो? खोइ के हो नि, कस्तो कडा गनाउँथ्यो हामी त थाहा पनि छैन। रम होला, रम खुवाएर ल्याउँथ्यो। रम खुवाएर ल्याउने अनि कहाँ गई भनेर फोनहरू गऱ्यौँ, कहीँ उपलब्धै हुन सकेन अनि फोन पनि लागेन। राति 11 बजी राति फोन आयो उसकोदेखि अनि फोन आउँदाखेरि त्यही त्यसकै नम्बरदेखि आएको थियो फोन। जस्तो यो घरमा चाहिँ को को बस्नुहुन्थ्यो? यो घरमा हामीहरू 3 परिवार बस्छौँ। 3 परिवार? हजुर। ए, दिदीको नाम के अरे? दिदीको विष्णु परिवार। विष्णु परिवार पनि यहीँ बस्नुहुन्थ्यो? यहीँ बस्नुहुन्थ्यो। सबैलाई हेप्ने त्यो मान्छेले चाहिँ आएर? सबैलाई हेप्ने नटेर्ने। हामीलाई राति पनि आएर यहीँ बस्ने गर्थ्यो? राति त आउँदैन थियो, दिउँसो 12-1 बजीतिर हिँडेको मान्छे एकैचोटि बेलुका आउँथ्यो अनि गइहाल्थ्यो पनि अनि जान्थ्यो। अनि कहाँ जान्छस् त यसरी दिनदिनै कसरी हिँड्छस्? भेनाले त्यस्तो राम्रो गरिराख्नु भएको छ, पैसा महिनै पछि 40-50 हजार पठाइदिनुहुन्छ त, किन यसरी हिँड्छस्, किन बिग्रे कि भनेर मैले भन्दाखेरि महिनामा चाहिँ 40-50 हजार चाहिँ दैनिक पठाउनुहुन्थ्यो। कसको नाममा पठाउनुहुन्थ्यो? ऊ यहाँ उसको नाममा, मेरो बुढाको नाममा पठाउनुहुन्थ्यो। ए, उहाँको नाममा चाहिँ पठाउनुहुन्थ्यो? भनेको तपाईँको दिदीको नाममा चाहिँ पठाउनुहुन्न थियो? दिदीको नाममा पठाउ, उसको नागरिक त थिएन नि त दिदीको। अनि जस्तो तपाईँको श्रीमानलाई पैसा पठाउनु हुँदो रहेछ, त्यो पैसा चाहिँ तपाईँको श्रीमानले दिनुहुन्थ्यो दिदीलाई? सबै दिनुहुन्थ्यो कि? सबै दिनुहुन्थ्यो। अनि नानीहरूलाई केहरू गरेर अनि ऊ जाने होटलमा खाएर आउने त्यस्तै गर खाएर आएर मस्ती गर्ने गर्नुहुन्थ्यो। तपाईँले पनि देख्नुभयो होटेलमा? देखेको, मैले कतिचोटि देखेको। भाइहरू पनि सबैजनाले यो गाउँ समाजलाई नै थाहा छ। अनि त्यो होटेलमा गएर जस्तो तपाईँहरूले होटेलमा गएर पक्रिने प्रयास गर्नु भएन? यस्तो गर्दाखेरि पनि अघि भागिहाल्थ्यो, जाँदाखेरि भागिहाल्थ्यो, भागिहाल्थ्यो, कता भाग्थ्यो। होटेलमा सँगै बसेको पनि देख्नुभयो है, यस्तो बच्चाहरू छोडेर? यो सबै समाजै सबैले देखे जानेको छ, देखेको छ, हामीहरूले मात्रै होइन। जस्तो नानी तपाईँलाई मम्मीले कुटपिट पनि गर्नुहुन्थ्यो, रक्सी अथवा चाहिँ मादक पदार्थ खाएर आएर जगर्नुहुन्थ्यो है त्यो सानो मान्छेलाई? भालुनी भन्दै भन्ने, राति मातेर आउने। जस्तो कुन नैतिकताले दिन्छ कि यस्तो आफ्नो छोरी है, भर्खर 14 वर्ष किशोरी, यस्तो बच्चालाई आफ्नै आमाले भालुनी भन्ने शब्द के हो यो? क्या यस्तो पनि आमा हुन्छ? कमेन्ट गर्नु होला यो कमेन्टमा चाहिँ। हेर्नुहोस् त, यस्तो सानो बच्चा यति धेरै रोइरहेछ, अघिदेखि रोइरहेछ, योभन्दा अगाडिको भिडियोमा यति धेरै रोयो, अहिले मम्मीको नाम लिने बित्तिकै रोइरहेछ, यति धेरै प्रेम गर्छ, माया गर्छ। आमा भनेको जिउँदो भगवान् हो, तर आज एउटा आमाले गर्नुपर्ने कर्तव्य यही हो? त्यो कुनै शब्दै छैन क्या। यस्तो बच्चा हेर्नुहोस् त कस्तो रोइरहेछ, मम्मी खोजिरहेछ, आज 6 दिन भयो हराएको, फरार भएको भनौँ न, हराएको भन्दा पनि फरार भएको। तपाईँ माया लाग्दैन अलिकति छोराछोरीको? जस्तो राति पनि त्यो मान्छेसँग बोल्ने आउने बस्ने हुन्थ्यो बहिनी? राति म फोन खेलाउँछु भन्दा दुनियाँ केटासँग बोल्छेस् रन्डी त्यस्तो भन्नुहुन्थ्यो, अनि म सुत्थेँ नचलाइ अनि 2 बजीदेखि फेरि उठेर बोल्नुहुन्थ्यो। 2 बजीदेखि उठेर बोल्नुहुन्थ्यो? तपाईँहरू एउटै कोठामा सुत्नुहुन्थ्यो? म र मम्मी सुत्थ्यौँ, भाइमा के बोल्थ्यो, के बोल्थ्यो भन्नु त, के बोल्नुहुन्थ्यो मम्मीले अनि त्यो केटाले के भन्थ्यो त्यो भनिदिनु ल, नलुकाइकन जे थियो त्यही भनिदिनु। होइन हस्ते अनि के भन्थ्यो केटाले, के भन्थ्यो मम्मीले, ए मात्रै गर्नुहुन्थ्यो, हामी हाँस्नुहुन्थ्यो, यहाँ भेटौँ त्यहाँ भेटौँ भोलि भन्ने कुराहरू हुन्थ्यो।
भोलि यहाँ आइज भन्दै त भन्थ्यो। अनि मैले एक दिन चाहिँ अङ्कल किन तपाईँ आफ्नो बुढी जस्तो त भन्दै बोल्नुहुन्छ, किन हप्काउनुहुन्छ भन्दा त धेर नबोले अरू नि भन्दै भन्थ्यो मलाई। त्यो व्यक्तिले के नाम अरे? डम्बर बाजु तुम्बापोले तपाईँलाई त्यस्तो भन्थ्यो। हेर्नुहोस् त आज आफ्नो मम्मीलाई, उनले आफ्नो मम्मीलाई सम्झाइन् कि मम्मी तपाईँ त्यस्तो व्यक्तिसँग नबोल्नुहोस्। अनि उहाँले त्यो डम्बर बाजु तुम्बापोलाई पनि भने, नानीले मेरो मामुलाई किन त भन्नुहुन्छ भनेर क्वेसन गर्दाखेरि उनलाई थर्काए ती व्यक्तिले, गाली गलोज ह्यारेसमेन्ट गरे यस्तो बच्चालाई। यस्तो व्यक्तिलाई कानुनले छोड्नु हुँदैन, सिधा कुरा हो। कानुनी उपचार गर्न जरुरी छ। यो नेपालमा, यो देशमा के भइरहेछ के? पछिल्लो समय वर्षमा 30,000 धेरै डिभोर्स हुन्छ एउटै जिल्लामा मात्रै। यो गभर्मेन्टले पनि अलिकति ध्यान दिनुपर्छ है। आज यो अरुणा बहिनीको घरमा पऱ्यो, भोलि अर्को घरमा पर्छ, यो देशैभर फैलिन्छ। आर्थिक क्राइसिस नेपालमा यस्तो छ, अलिक अझै पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ, अब देश कता जाँदैछ? अलिकति ध्यान आकर्षण चाहिँ गर्नु पऱ्यो है। सरकारले पनि अलिकति ध्यान आकर्षण गर्नु पऱ्यो। कसरी यसलाई चाहिँ मिलाउन सकिन्छ, सहजीकरण कसरी गर्न सकिन्छ? आज हेर्नु न, उहाँको बाबा 9 भयो विदेश बस्नुभएको मलेसिया। उहाँलाई पनि रहर थियो होला नेपालमा आएर बस्ने, छोराछोरीसँग बच्चा बस्छ, श्रीमतीसँग बस्ने रहर थियो होला। तर विविध कारणवश उहाँ मलेसिया बस्नुभयो, यता श्रीमती टाप। ठिक छ, हामी जो मलेसियामा हुने श्रीमानसँग पनि कुराकानी गर्छौँ। यथार्थ के हो, पैसा लिएर गएको हो कि होइन, र के हुन्थ्यो बिचमा कुराकानी भन्ने कुराकानी अबको क्रममा हामी श्रीमानसँग कुराकानी गर्छौँ। हामीसँगै रहनुहोला, बाँकी कुराकानी उहाँसँग गर्छौँ। के छ यथार्थ यसको, होइन? उहाँले फोन उठाइरहनु भएको छैन, निरन्तर जोडिरहेछौँ। नमस्कार हजुर, नमस्कार। तपाईँको श्रीमतीसँग के भएको थियो, तपाईँले कति पैसा पठाउनु भयो, सम्बन्ध के थियो भनिदिनु त, यहाँ तपाईँको रेकर्ड भइरहेछ है। सर तपाईँको आवाज क्लियर आइरहेको छैन है, अलिक बाहिर आएर बोल्नु होला। ल्याउनु त कहाँ छ इमो फोन? सुन्यो सुन्यो, भन्नु त। सम्बन्ध थियो राम्रै, अब चलिरहेकोहरू पनि राम्रै थियो। पहिले 3-4 आरो बसेर जाँदा अनि फेरि म अब गरिबी बजारबाट पनि यस्तै खानाहरू चलायो, अनि अब एकचोटि माफ गर्छु, जेसुकै होस्। अब ए जस्तो तपाईँको श्रीमतीले चाहिँ पहिलादेखि यस्तो काण्डहरू घटाइरहने हो, पहिलादेखि नै चाहिँ यस्तो कार्यमा बस्ने, अरूहरूसँग सम्बन्ध राख्ने है, त्यस्तो गर्नुहुन्थ्यो? अनि त्यस्तो अब मैले बाहिर छनेको छुनु बुझ्दाखेरि अब त्यस्तै भयो, त्यस्तै भएपछि अनि अब छोरी, त्यत्रो छोरी ठुलो भइसक्यो होइन, अनि छोरीलाई पनि थाहा छ मैले पैसा कसरी पठाउँथ्यो, महिनामा कसरी छोरा पैसा पठाउँथ्यो, उसले सबै थाहा छ होइन। छोरीलाई सोद्धाखेरि पनि हुन्छ, उसले सबै भन्छ। अनि मैले पैसा भनेको महिनामा पैसा भनेको नपठाउँदाखेरि पनि अहिले जस्तो नि अलिकति ठिक छ। मैले तपाईँको त्यो कुरा बुझेँ कि तपाईँको श्रीमतीको नागरिकता रहेन रहेछ, नागरिकता किन बनिएन सर? नागरिकता रहेन रहेछ तपाईँको श्रीमतीको, नागरिकता किन बनिएन? तपाईँ 9 नेपाल किन आउनु भएन? तपाईँ आज विदेशदेखि यहाँ नेपाल आउँदै जाँदै गरे भए त यो समस्या हुँदैन थियो होला, होला तपाईँलाई विभिन्न कारणले तपाईँ आउन नपाउनु भयो होला, तर तपाईँले प्रोसेस मिलाएर आए भए त हुन्थ्यो नि हजुर। तपाईँहरूले भने जस्तो सजिलो चाहिँ हुँदैन होइन, विदेशमा भागेर काम गर्नु भनेको होइन। अब यस्तो हो क्या सर, सबै कुरा पैसा मात्रै ठुलो कुरा होइन क्या, यहाँ सुन्नु न सर, सबै कुरा पैसा मात्रै ठुलो कुरो होइन। तपाईँ 9 बाहिर बस्नु भनेको, तपाईँले 5 छोरी छोडेको, आज 14 पुग्यो हो, कम्तीमा तपाईँ पनि आउँदै जाँदै गर्नुपर्छ नि त, हो कि होइन भन्नु त। श्रीमती त पैसाले मात्रै सबै कुरा पूर्ति हुँदैन नि त सर। आज हेर्नु त तपाईँको पनि सानातिनो गल्तीले गर्दाखेरि आज तपाईँको श्रीमती परपुरुषसँग फरार हुनु पऱ्यो, जानु पऱ्यो बच्चा छोडेर,
होइन कारण त तपाईँ पनि हो नि घरि अब हुनु त बाध्यता हो नेपालीको वैदेशिक रोजगारमा नभइकन होइन आफ्नो जीविका उपार्जन गर्न सकिँदैन नेपालको अवस्था यस्तो छ तर कम्तीमा 9 वर्षभित्रमा तपाईँले आउँदै जाँदै गरायो भए चाहिँ केही न केही त्यस्तो हुन्न थियो कि भन्ने हाम्रो पनि भनाइ हो अर्को फोनबाट फोन गर्छौँ कि यहाँबाट सुनिएन राम्रोसँग उठाउनु होला है ल भन्नु त हेलो भन्नु त अनि अब कुरा भनेको यस्तो हुन्छ अब मसँग पनि पहिले अब अहिले पहिले कमाइ थिएन होइन त्यसरी भागेर काम गर्दाखेरि पनि कति ठाउँमा अब पैसा कति ठाउँमा खाइदियो होइन अनि अब घर आउने कुरो पनि भएन अब त्यस्तै हुँदा हुँदै गर्दाखेरि लङ टाइम जान पुग्यो अनि त्यसमा मैले त्यो अहिले पनि उसले त्यो थर्कुती यता उसको उतातिर पनि अलिअलि काण्ड चलाएपछि मैले चाहिँ अनि सम्हाल्न सकिन्छ कि भनेर तल पनि झारेको हो होइन अनि मैले एउटा काण्ड बिर्सेर पनि अर्को काण्ड चाहिँ नमजा भनेर मैले चाहिँ ल्याएको हो अब ल्याएको 3 महिनामा अब अस्ति नैदेखि उसले राति आउने अनि फोन मैले अब फोन गर्दाखेरि पनि काट्ने अनि के छ सम्बन्धहरू कस्तो छ भन्दाखेरि अनि अलिकति छनाकछुनुक बुझ्दाखेरि घरैमा लिएर आउने घरमै आउने अनि यस्तो यस्तो भनेपछि चाहिँ अनि मैले चाहिँ अब मैले जति गर्दाखेरि पनि नहुँदो रहेछ तपाईँले निस्केर जाऊ भन्छौ भन्नु भयो पैसा चाहिँ होइन सुन्नु न सर तपाईँले यो कुरा जुन कुरा थाहा पाउनु भयो घनेन्द्रले पैसा कमाएको छैन भनेर भन्छ भनेदेखि 9-9 वर्षको पैसा उसले त्यो के अरे होटल उसले बसेर खाएकोहरूको पैसा पनि अब त्यो पैसाहरू तपाईँले महिनामा कति पठाउनु तपाईँले श्रीमतीलाई कति पठाउनु पैसा छैन मैले ऊ गरेको पनि छैन श्री पुरले सकेको पैसा मात्रै मागेको छु मैले बाहिर खाएको मात्रै अब म उसको सम्बन्ध भनेको उसको के छ कसो छ उसको ऊ बढी खाना गएको मान्छे मैले त्यसरी टर्चर गरेको पनि होइन तर मलाई एउटा मेरो पैसा मात्रै दियोस् उसले जहाँ झुकै गरेर गरिखाओस् उसको बाटो खुल्ला छ जस्तो तपाईँको दाबी चाहिँ कति हो तपाईँले पैसा चाहिँ उसले लगेर गएको भन्ने कुरा चाहिँ कति हो खास तपाईँले पैसा कति पठाउनुहुन्थ्यो मन्थली रूपमा कति खर्च हुन्थ्यो र कति उसले चलाउँथ्यो र फाल्टु खर्च कति उसले लिएर गइन् भन्ने कुरा हो कि सर यस्तो पैसा मैले पैसा भनेको अहिले समथिङमा पनि अहिले पेपरहरूमा गर्दाखेरि पनि अब यो हालसालै गर्दाखेरि पनि मैले अब 300-400 पनि पुगेको छ होइन होइन अनि अब त्यसमा अब त्यो अगाडिको वर्षहरूमा अगाडि सिद्ध्याएको त मैले अब त्यो खोजेको पनि छुइनँ उसलाई होइन अब जे थियो छोराछोरीले पालेर बसेको थिएँ जे भए पनि गर्दैछ भनेर मैले त्यो पैसा खोज्ने कुरो पनि भएन होइन अनि अब मेरो छोराछोरीलाई नै खुवाइयोला भन्दै म चाहिँ अब यहाँदेखि अब दुःख गर्दैखेरि 12 घन्टा ड्युटी गर्दै पैसा पठाउने म होइन अनि ऊ चाहिँ बिहान भात खाने ओर्ने छोराछोरीलाई कुट्दै ओर्दै भात दिने अनि छोराछोरी स्कुल हिँडेपछि थपकिन हिँडेको मान्छे भोलिपल्ट बिहान मात्रै आउने कि राति बेलुका मात्रै आउने के अनि अब हामी त अब एउटा विदेशमा बसेको अर्काको खटनमा बस्नुपर्ने हुन्छ अब भनेको बेला कल गर्न पाइँदैन भनेको बेला भात खानु त पाइँदैन राम्रोसँग भनेपछि कस्तो दुःखले चाहिँ पैसा कमाएको रहेछ भन्ने कुरा त अब उसैलाई थाहा होला नि त जस्तो तपाईँसँग जस्तो नि ठिक छ त्यो एकदम दुःख हुन्छ होइन आफ्नै भूमिमा जस्तो त हुँदैन धेरै गाह्रो हुन्छ है जस्तो तपाईँसँग तपाईँको श्रीमतीको सम्बन्ध चाहिँ कहिलेदेखि बिग्रियो बोल्न चाहिँ राम्रैसँग कुराकानी हुन्थ्यो मैले नि एउटा कुहिएको भात खाएर कि 200-300 भात खाएर 300 रुपियाँको महिनामा 300 रुपियाँ भात खाएर 50 रुपियाँ मोबाइलमा हालेर छोराछोरी र बुढीका लागि यति सुन दुःख गरेर पैसा पठाएको छ क्या तर आज श्रीमतीले देखाइदिएन त्यसको रिजल्ट त है म भोकै बसेर पनि उनीहरूलाई सुखीमा राख्नलाई मैले पैसा यहाँबाट 1 रुपियाँ नराखिकन अहिले भन्नुहुन्छ होला हिजो अस्ति पैसा पठाएर 1 रुपियाँ सुको मसँग अहिले छैन यहाँ अभर पर्दाखेरि 1 कल गर्ने म मरेँ भने पनि कसैले थाहा हुँदैन त्यस्तो सुपूर्ण अवस्थामा जस्तो तपाईँलाई तपाईँले अन्तिमचोटि पठाएको पैसा लिएर चाहिँ हिँडे हो श्रीमती
पैसा त अन्तिम चोटि नै ऊ तल आएपछि नै अब 90,000 पुगेछ तल आएर पठाएको हिजो अस्ति नै मात्रै दुई महिनामै ल हुन्छ हुन्छ ठिक छ तपाईँसँग तपाईँ टेन्सन नलिनु होला है काम गर्नु होला राम्रोसँग अब हामीले सकेको सहयोग गर्छौँ है तपाईँलाई हामी सहयोग गर्छौँ मलाई के भनेदेखि त्यसलाई भेटाएर हुन्छ त्यो पैसा उठाइदिनु त्यो पैसा दिनछन् भने यदि उनीहरूले त्यो पैसा दिन सक्दैन ठिक छ त्यो अब के कसो छ हामी बुझ्छौँ अनि त्यसपछि कुरा गरौँला न है हुन्छ हुन्छ हस् धन्यवाद काट्नु त ठिक छ हामीले भर्खरै मात्रै कुराकानी गरौँ जुन चाहिँ मलेसियामा विगत 9 वर्षदेखि श्रीमान बस्दै आएका थिए र यति बेला श्रीमती घरमा चाहिँ बच्चा श्रीमती बच्चाहरू छोडेर फरार छिन् परपुरुषसँग भन्ने कुरा आएछ र ठ्याक्कै पैसा चाहिँ 6 लाख रुपियाँ लगेको भन्ने कुरा आयो त्यही हो कुरा त्यही हो मैले भनेको पैसाहरू यत्रो यति यति यसले गरेको छ भने म सबै म्यानेज गर्छु म तिर्छु भनेर ठिक छ पक्कै पनि के नाम अरे त्यो केटाको डमर बाजु दिदीको विष्णु परियार ठिक छ अब हामी विष्णु परियार र डम्बर बहादुर तुम्बाम्पोलाई भेटेपछि प्रश्न गर्छौँ कि है पैसा कति के लग्यायो हो यस्तो बच्चालाई हेरेसमेन्ट गराएछ यो विषयमा एकदम गम्भीर भएर सोच्नुपर्ने हुन्छ हामी सिधा कुराकानी गर्छौँ उहाँहरूलाई भेटिसकेपछि अब क्रममा हामीसँगै रहनुहोला